नमस्कार गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ आज शुक्रबार तदनुसार 13th अफ पौष अथवा पौषको 13 र डिसेम्बरको 28 यानि कि December 28th यो वर्ष जान जान लाग्यो 2018 र यहाँहरूलाई म र सरिता वेलकम गर्न चाहन्छु नमस्कार सरिता गुड मर्निङ के चाल गर्दै गुड मर्निङ यहाँहरूलाई पनि सुप्रभात र गुड मर्निङ समीर अनि तिमी आज त एकदम फ्रेस देखाएको छौ नि म फ्रेस हुन्छु अब डु आई हेभ एनी अदर अप्सन्स छैन अब त फ्रेस अब नर्मली कहिले कहिले हसाङ फसाङमा हुन्छ आज एकदम रिल्याक्स भएर आएर छ आज मेकअप रुममा पनि आजलाई अरू दिनभन्दा अलिक छिटो देख्यो अनि के छ नयाँ नौलो तिम्रो ठिक छु कति कुराहरू तिमीलाई मलाई भोलि सोमा म समीरसँग कुरा गर्छु भन्ने दिमागमा आइ पनि राखेको छ होइन त्यसको बारेमा हामी छलफल पनि गरौँला आज बाई द वे टिजिआइएफ है फ्राइडे भन्यो नि त होइन यहाँहरू सबैजनालाई शुक्रबारको दिनमा हामी स्वागत पनि गऱ्यौँ एकचोटि कार्यक्रम हेर्ने हो त्यसपछि अनि यी तपाईँ आज कार्यक्रमहरू दर्शकहरू तिमीले अब के भन्दै थियौ है मैले आज अब फेरि रेगुलर स्केड्युलमै जाउँ होइन बाहिरको तापक्रमको के छ हालको जरुर आज आज 4.4 यानि कि हिजो जस्तै थियो अब अगेन हिजो अस्ति भने जस्तै आधिकारिक निकाले अब आज करिब 1.5-2 भनेर भन्छ राज्यले त्यो पनि गलत होइन तर ललितपुर र काठमाडौँको मेन सेन्टरमा हेर्ने हुन्छ नि 4 हारिमा मात्रै छ अहिले बिहानको 6 तापक्रम र दिउँसो चाहिँ 17-18 बिचमा मात्र हुनेछ आज काठमाडौँको तापक्रम तर देशभरि मौसम एकदम राम्रो छ दिनभरि बादल नलाग्ने र घमाइलो दिन छ टिपिकल पौषको महिनाको मौसम छ र अब आउँदो हप्ता चाहिँ सबभन्दा जाडो हुने सम्भावना छ सबभन्दा चिसो अब आउँदो 2 हप्ता चाहिँ काठमाडौँ लगायत अन्य ठाउँमा सबभन्दा धेरै चिसो हुन्छ र यसपालि अझ शीतलहरले अझ तराईलाई छुन सकेको छैन पश्चिम अलिअलि छोयो तर पूर्व खासै छुवा छैन त्यसरी अलिक अचम्मै छ अहिलेसम्म नभए हुनाले चाहिँ नि आशा गर्नु हुँदै हुँदैन एकदमै एकदमै र तिमीले यो के अरे मौसमको बारेमा भन्दै गर्दाखेरि मलाई आहा बादल लाग्छ कि भन्ला कि भन्ने टेन्सन भइसकेको थियो किनकि चिसो नै भए पनि घाम लाग्यो भने चाहिँ अर्कै रमाइलो खालको दिन अलिक सजिलो अलिअलि बादल त हुनसक्छ त्यो स्थानीय बादल त अब म भन्न सक्दिनँ अब जस्तो पोखरामा बादल आएर मैले भन्न सक्दिनँ कि घाम लाग्छ भनेर विराटनगरमा 12-2 बादल लाग्यो भन्न छैन समग्रमा बादल छैन हिजो काठमाडौँमा बादल लाग्यो तर त्यो लोकलाइज थियो त्यो कुनै ठुलो सिस्टम आएर पानी पर्ने ठुलो देशभरि लाग्ने बादल थिएन मैले फेरि मिस गरेँ आजको तिमीले हाई अधिकतम तापक्रम हुन्छ भनेको हिजो जस्तै नै हिजो अलिक बादल आएको थियो तर त्यो कसरी श्रेणी बादल थियो तर त्यसले चिज चाहिँ हिजो 15 मात्र बनायो तापक्रम काठमाडौँ यो अहिले लोकलाइज क्लाउड चाहिँ आउन सक्छ भनेको स्थानीय बादल काठमाडौँ कतै कतै देखिन सकिन्छ र दिनहरू बिस्तारै धेरै त होइन एकदम फ्र्याक्सन अफ सेकेन्डले गर्दै लामा हुँदै गइरहेको छन् होइन आजभन्दा भोलि 30 सेकेन्डले बढ्छ दिन त्यसरी बढ्दै बढ्ने क्रममा छ र June 22nd चाहिँ बढ्दै जान्छ थ्याङ्क यू खास मैले कुरा गर्न खोजेको चाहिँ अब आजकल कस्तो भइसकेको छ भने भोलि बिहान उठेर पत्र पत्रिका पढ्न नपाउँदै नै पनि कति कुराहरू हामीले सामाजिक सञ्जालमा पाउँछौँ भेट्छौँ अपडेटेड हुन्छौँ पनि तर मलाई मात्र फिल भएको हो कि कस्तो पनि देख्छु भने मैले सामाजिक सञ्जाललाई समेत मान्छेहरूको आफ्नो एउटा रिस आक्रोश अथवा आफूले भन्न नसकेको कुराहरू व्यक्त गर्ने एउटा ठाउँ जस्तो पनि देख्छु होइन अनि मैले अब अनि कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ कुनै मान्छेले भनेको अलिकति हामीले क्रेडिबल मानेर हेर्ने कुराहरू त्यस्तो पनि हुन्छ नि तर उहाँहरू जस्तो मान्छेहरूले जस्तै तिमीलाई भनौँ न सपोज तिमीलाई कसैसँग केही कुरामा रिसिभ भयो अरे तिमीले त्यो सोसियल मिडियामा राख्थ्यौ भने तिम्रो यति धेरै फ्यानहरू छन् उनीहरूलाई त एक किसिम एक हिसाबको इमेज त पर्छ यसले भनेको त सही हो कि क्या हो भनेर अनि यो सोसियल मिडियालाई हामी जस्तो मान्छेले कसरी लिने मलाई यो चाहिँ एउटा अनि अनि यो राइट वेमा युज भइरहेछ के छ अनि अब यसको लागि त हामी एक्सपर्टले ल्याएर छलफल गर्नुपर्छ एकजना मैले आइडेन्टिफाइङ हामीले गरेका छौँ हामीले ल्याएर गेस्ट ल्याएर कुराहरूलाई अब यसमा एक्सपर्ट सबै कुराहरू ठिक हुन्छ हामी भनेको अब रेगुलर युजर हो तर एकदम समरीमा भन्नुपर्दा चाहिँ नि महत्त्वपूर्ण मान्छेले भन्ने कुरालाई महत्त्वपूर्ण गरेर लिने यो त्यति नाम नचलेका त्यति अलिकति ह्यान्डलहरूमा त्यति क्लियर नभएको यो फेक ह्यान्डलहरू भन्छौँ हामी कसै हुडार पनि भन्छन् तिनीहरूले भन्ने कुरालाई व्यवस्था गर्ने त्यो चिनिरहेको मान्छेले भनेको चाहिँ अलिकति अब जसको ट्र्याक रेकर्ड राम्रो छ उहाँले भन्नुभयो भने चाहिँ खुसी साथ लिनुपर्छ तर
Again, social media is a dollar. You can't write a letter. Face to face, you can write a letter. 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 You can write a social media can write a letter. You seriously write a letter. You can write a letter. After so big, you can write a letter. What do you think about social media? You can write a main source of information. You can write a letter. Bose, Baterma, invitation card go host, Chayatio, breaking news, I host, I social media, my ounce of money, so I'm like, eh, when I let go, not a socky diner. Romali Koyleka, Deco Costopoli, Suveni, Kui Vectito, Jo, Alicati credible, Unzawa, Rubatapani, constantly negative matre, no feedback, Aunibani, Dehigiponi, Sunta, the personal nature pony, Holai, to the Manchu Muran, two legs in Velama. मान्छेले कसरी कुन मूलमा चल्ने कुरा हेर्नु पर्छ मैले अगेन म एलाई धेरै त्यो इन्फर्मेसनलाई लिने हो अधिकारी सो जस्तो काठमाडौँ पोस्टको ट्विटर ह्यान्डलमा गयो भने तिमी अधिकारी पाउँछ त्यो लिन सक्छ सीएनएनमा भन्छ त्यसै हेर्न सक्छौ अतिर कुनै व्यक्तिगत अब कुनै पत्र पत्रिका एडिटर लेख्दा त्यसलाई अधिकारी लिन सक्छौ भने अब अरु नै किसिमको त्यो साधारण आम नागरिक लेखेला जाने लेखेको छ नि त्यसलाई हेरी हेरी आफ्नो भनिहाल्ने यो सो विवेकको कुरा त्यो पढ्दा त्यही नै सत्य भनेर जान हुँदैन त्यसको लागि अरु स्रोतहरु पनि हेर्नु पर्ने हुन्छ र विभिन्न स्रोतलाई हेरेपछि अनि एउटा कुनै ट्विटलाई त्यो ठीक हो कि ठीक होइन हल्का लिने कि सिधा रामसर लिने भनेर कुरा डिसाइड गर्नुपर्छ फेरि यसका यी पक्षहरु एक्सक्यूज मी यी पक्षहरु कुरा गर्दै गर्दाखेरि राम्रो कुरा चाहिँ के छ भने अहिले यी सोशल मिडियाले गर्दा कुनै पनि कुरा लुकेका छिपेका चाहिँ छैन नै हामीमा हामी माझमा सबै कुराहरु आएका छन् जस्तै के रे मन्त्री परिषदको बैठकै नबसिकन केही कुराको निर्णय भएका कुरा देखि लिएर हैन रेगुलर हरेक कुराहरु चाहिँ पब्लिकमा नल्याउ है भन्न चाहेका नचाहेका कुराहरु पनि हामीलाई सबै कुराहरु जस्तै भन्नु न के रे परराष्ट्र मन्त्रालयले गरेको स्पेलिङ एरर देखि लिएर हरेक कुरा हामी माझमा आएको हामीले देख्न पाएको र जान्न पाएको हुनाले त्यो एउटा कुरालाई चाहिँ फेरि राम्रै कुरामा लिन्छु म त्यो राम्रो छ अब यी कुरा त अरु समाचार पनि हेर्न बिर्सियौ आज इन्ट्रेस्ट क्याबिनेटले पाँच जना एम्बेसडरहरु नाम लिएको अगाडि सारेको छ नाम तीन जना जाने फिर्ता लिने डिसाइड गरेको छ साउथ कोरिया स्पेन र बङ्गलादेशको एम्बेसडरलाई चाहिँ राजदूतलाई फिर्ता बोलाएको छ भने नयाँ चाहिँ थाइल्यान्ड क्यानाडा फ्रान्स कुवेत र जेनेभा कोलाई चाहिँ नाम अगाडि सारेको छ अरू चाहिँ यथार्थ हुनुहुन्छ सो यो यो क्याबिनेटको एउटा कुरा छ अर्को चाहिँ नेपाल र इन्डियाले चाहिँ यो बिजुलीको लागि जुन एनर्जी ब्याङ्किङ भन्छन् थप एक्स्ट्रा बिजुली भएला के गर्ने ब्याङ्किङ गर्ने त्यो ब्याङ्किङ गर्नको लागि नेपाल इन्डियाले सँगै गर्ने भन्ने कुरा एउटा राम्रो समाचार आएको छ किनभने यो एनर्जी ब्याङ्किङ एकदम महत्त्वपूर्ण हुन्छ अधिक त अधिक भावेला बचाउने कम भावेला चलाउने सो त्यो एकदमै राम्रो समाचार लाग्यो मलाई त्यो भनेर भन्नु मन थियो त्यो हुन त्यो भयो भने हामीलाई स्कार्सिटी भएको बेलामा चाहिँ जस्तो विन्टरको बेलाहरूतिर हामीलाई पहिला जस्तो प्रब्लम खप्न परेन तिमीले ठ्याक्क बिजुलीको कुरा गर्यौ नि त इट्स टोटली डिफ्रेन्ट टपिक तर तिमीले यो पढेको पनि हौलाउ होइन बिजुली बस किन्दै सरकार भनेर कान्तिपुरकै हेडलाइन्समा आएको पनि छ पुस छ र नौ गतेको मन्त्री परिषदको निर्णय अनुसार चाहिँ अब कम्तीमा पनि 300 बस चाहिँ खरिद गरिने पहिलो चरणमा 300 बिजुली बस खरिद गरिने चाहिँ बताइएको छ होइन फेरि बिजुली बस आउँछ राम्रो कुरा हो तर यी भएकाहरूलाई म्यानेज गर्न पर्यो थपेको थपे मात्र गर्न भएन होइन अब के छ तिम्रो यसमा ठिक लाग्यो मतलब एउटा कुरा के आएको छ भन्दाखेरि नेपालले अब अस्ति कुरा निकाल्यो तेस्रो मुलुकलाई बेच्न सक्ने प्रावधान सुरु भएको छ इन्डियासँग मिलेर अनि हामीले के कुरा निकाल्थ्यौँ त्यो त राम्रो हो तर नेपालमै खपत गर्न सके कति राम्रो हुन्थ्यो भनेको पछि यो उदाहरण राम्रो हुन्छ किनभने जति धेरै बिजुलीको सामान हामीले चलाएभित्र त्यतिको लागि बिजुली खपत हुने हो नि त त्यो भएपछि भएको बिजुलीको राम्रो खपत हुन सक्नु भनेको देशको लागि फाइदा हो बाहिर बेच्नु त सधैँ छ तर पहिले आफूलाई चलाउँ अनि मात्र बाहिर बेच्छु त्यो मेरो विचारमा यो 300 होइन 3000 नै बिजुलीको बसमा त होइन गाडी मोटरसाइकल सबै बिजुलीहरू चल्नुपर्छ नेपालमा किन हामीसँग चल्न बिजुली छ एकदमै अनि पोल्युसन कम हुन्छ यसले गर्दाखेरि तर यो राइट वेमा चाहिँ जानु पर्यो मेरो चाहिँ त्यो हो कन्सर्न खरिद गर्ने मात्रै हुनु भएन र सकारात्मक कुराहरूलाई हामीले सकारात्मक रूपमा लिन पनि पर्यो यो एकदम राम्रो कदम उठाएको कुरालाई एकदम सराहनीय छ भन्नु पनि पर्यो एकदम तुर्की छ न त्यहाँ यो बमजमको अहिले एकदम हिजो कुरा निकाल्यो धार्मिक गुरु भनेर कहिले आइएका मान्छेको आश्रममा
मान्छे बेपत्ता हुने हत्या हुने कुरा आइराछ यो चाहिँ राज्यले एकदम सही हेर्नु पर्यो किनभने सादा निमुखा जनतामाथि जुन किसिमले एउटा फाइदा लिइराछन् यहाँका मान्छेहरूले त्यो चाहिँ रोकिनुपर्छ र यदि उहाँले गरेको उहाँ अथवा उहाँका अनुयायीहरूले यस्ता कुरा गरेछ भने सोझै कठखडा उभ्याएर कारवाही सुरु गर्नुपर्छ र त्यसैमा मैले जोड दिए पनि हाले रामबहादुर बमजङको चाहिँ हराएका मान्छेहरूको चाहिँ खोजी सुरु पनि भइसकेको छ त्यो राम्रो छ र हामी आशा गर्छौँ त्यहाँ उहाँलाई फेला पार्नेछ अरू त्योभन्दा नराम्रो समाचार सुन्नु नपरोस् त्यति भन्दै अब आज बिस्तारै होइन समाचारको समय भइसकेको छ समाचार जानुभएको तिमीले केही छ भन्नु मलाई आज हामीसँग गेस्ट हुनुहुन्छ होइन कन्करेन्ट इस्युमै आज हामी कुरा गर्नेछौँ 8 बजे हेर्नु नछुटाउनु फोटो हाल्छु भन्दै थियौँ फोटो अहिले उहाँ एन्फाको अध्यक्ष हुनुहुन्छ हाम्रो आज एन्फाको अध्यक्षलाई हामीले निमन्त्रणा गर्न लागेका छौँ 8 बजे अरू के यति होइन अहिलेलाई अब अरू सबै बाँकी 8 बजेपछिलाई त्यसपछि अब 8 बजे एन्फाको फुटबलको अध्यक्षसहित हामीहरू फिर्ता आउनेछौँ अहिले बेला भएको छ नेपाली समाचार श्री र श्रद्धा अब श्रद्धाश्री भन्यो भने अर्को एउटै मान्छेले आउँछु हुन्छ श्री र श्रद्धा भनेको छु उहाँहरू पर्खिरहनु भएको छ हामीहरू बिदा हुन्छ अहिलेलाई तर 8 बजे फेरि नेपाली समाचार पश्चात हामीहरू उपस्थित हुनेछौँ चिया खाँदै गर्नु होला नमस्कार नमस्कार गुड मर्निङ नेपालमा यहाँलाई फेरि पनि स्वागत छ अघि सरिता र म 6:40 यहाँको सामु आइपुगेका थियौँ र अहिले 8 बजे फेरि पनि चियासिया खाएर फर्का छौँ आज एकदमै रमाइलो सामग्री र एकदमै विशिष्ट र महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ हामीसँग हामीले उहाँलाई निम्त्यायौँ उहाँले हामीलाई स्वीकार गर्नुभयो निम्ता र आइदिनु भएको छ हाम्रो अगाडि हुनुहुन्छ तपाईँ देख्नु भएको छैन त हामी देखिरहेका छौँ उहाँ हुनुहुन्छ एन्फा अल नेपाल फुटबल एसोसिएसनका अध्यक्ष कर्म छेरिङ शेर्पाज्यू नचिन्ने कसैले नै होइन होला तर कुरा गर्न पाउने हामीले नमस्कार ल थ्याङ्क यू एकदम राम्रो यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँहरूलाई पनि अब समय छोटो छ हामीसँग सोध्न पर्ने कुरा धेरै नै छन् सुरु गरी पनि हालौँ एन्फा 67 वर्ष पुरानो होइन अनि र समाचारमा हट टपिक बनेर सधैँ आइराख्ने संस्था यति पुरानो संस्था भइसक्दा पनि हामीले जति सोचेको जति गर्न सकिरहेको छौँ कि छैनौँ सोचेको जस्तो त हामीले जीवनमा पाउन त गाह्रै छ होइन तर हामीले जुन हिसाबले हुनुपर्ने हो त्यो अहिलेसम्म हुन सकेको छैन त्यसले गर्दाखेरि त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ हामी चाहिँ अहिले विगत 9 महिनादेखि चाहिँ यसमा चाहिँ एकदमै जिम्मेवार भएर चाहिँ रात दिन खटेर नेपाली फुटबलको दीर्घकालीन अल्पकालीन कार्यक्रमदेखि लिएर चाहिँ हामीले नेपाली फुटबलको भविष्यलाई सुनिश्चित गर्ने कार्यक्रमहरू चाहिँ हामीले तय गरिरहेको छौँ कर्मजी हुन त यहाँ कार्यकाल हामीले भर्खर कुरा गरे अनुसारले हालसालै सुरुवात गरे भनौँ किन 4 वर्ष कार्यकालमा 1 वर्ष पनि पुरा भएको छैन उहाँको यहाँको धेरै प्लानहरू होला केही गर्छु दीर्घकालीन तपाईँले भन्नुभयो दीर्घकालीन उद्देश्यहरू होला तर तपाईँले एउटा सोधिहाल्नु कि जस्तो अब यहाँसम्म त आयौँ नि हामीले अब कुनै समय 120 हाम्रो ऱ्याङ्किङमा फिफा ऱ्याङ्क 120 पुगेको अहिले हामी 124 124 पुगेकोमा अहिले 160-161 छौँ हामी 161 छ अहिले अब त्यो 161 पहिलो कुरा सबभन्दा राम्रो सुनौलो दिनमा 120 पुगेको अवस्थामा ल्याउनको लागि र त्योभन्दा अझ ऱ्याङ्किङ अझ माथि लग्नको लागि तपाईँको विचारमा तपाईँको कार्यकर्ता तपाईँले के चाहिँ गर्नु तपाईँको नेतृत्वमा के हुनसक्छ त्यो लेभल चाहिँ जाने यो 120 पुग्नको लागि चाहिँ पहिले त नेपालको राष्ट्रिय टिम हरेक राष्ट्रिय टिमहरू चाहिँ बलियो बनाउनु पर्छ होइन अब त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा दीर्घकालीन कार्यक्रमहरू चाहिँ बनाइरहेको छौँ जस्तै अहिले हाम्रो राष्ट्रिय टिम जुन हिसाबले चाहिँ हुनुपर्ने त्यो अहिलेसम्म हुन सकेको छैन राष्ट्रिय टिमले जुन अन्तर्राष्ट्रिय जुन प्रतियोगिताहरूमा जुन उपलब्धि हासिल गर्नुपर्ने त्यो अहिलेसम्म हामीले गर्न सकेको छैनौँ त्यसले गर्दाखेरि हाम्रो मुख्य उद्देश्य भनेको अब हामीले यो टुर्नामेन्टहरू अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूमा म्याक्सिमम् पार्टिसिपेट गर्ने भन्ने
हाम्रो यसपालिको कार्यक्रम छ र फिफा र एफसीको पनि कार्यक्रमहरू विशेष गरिकन अन्तर्राष्ट्रिय प्रतियोगिताहरू चाहिँ बढिरहेको छ अहिले फिफाले नयाँ कार्यक्रम तर्जुमा गरेको छ के अरे नेसन लिग भनेर त्यसले गर्दाखेरि धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामीले खेल्नुपर्ने हुन्छ र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्नको लागि हामीले अहिले शहीद स्मारक लिगलाई चाहिँ कन्टिन्यू गर्नुको मुख्य उद्देश्य भनेको अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि खेलाडी छनौटको लागि चाहिँ हामीले चाहिँ यो शहीद स्मारक लिगलाई चाहिँ एउटा वार्म अप लिगको रूपमा चाहिँ हामीले सुरुवात गरेको छौँ र यसमा हामीले विशेष गरिकन यसरी टेक्निकल कोर ग्रुप बनाएर एउटा चाहिँ खेलाडी स्काउटिङ गर्ने एउटा कोर ग्रुप सातजनाको कमिटी बनाएर हामीले चाहिँ लिग सुरुवात भएदेखि नै हामीले चाहिँ एउटा खेलाडी छनौटको एउटा टिम पनि बनाएछौँ र अब आउने यो लिग सकिसकेपछि हाम्रो चाहिँ मुख्य उद्देश्य के छ भन्दाखेरि राष्ट्रिय टिमलाई चाहिँ दुईवटा टिम बनाउने र दुईवटा राष्ट्रिय टिम बनाउने र त्यसलाई चाहिँ एउटा नियमित प्रशिक्षण र व्यवस्थापन गरेर यसलाई चाहिँ अगाडि लाने र नियमित प्रशिक्षण र खेलाडीहरूलाई आवश्यक कुराहरू चाहिँ हामीले परिपूर्ति गर्न सकेको खण्डमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ उपलब्धि हासिल गर्न सक्छ र त्यति मात्र होइन कि हामीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूले नेपालमा गर्ने आयोजना गर्ने कार्यक्रमहरू पनि हामीले म्याक्सिमम् गर्ने किनभनेखेरि यसमा धेरै पोइन्टहरू विभिन्न सेक्टरबाट चाहिँ आउने भएकोले चाहिँ त्यसलाई चाहिँ हामीले फिफा ऱ्याङ्किङमा हामी अब आउने दिनहरूमा माथि बढ्दै हाम्रो चाहिँ स्तर वृद्धि हुँदै जान्छ भन्ने हिसाबले नै हामीले काम गरिरहेछौँ कर्माजी हामीले जहिले पनि कसैसँग कुरा गऱ्यौँ भने हाम्रो प्लान यस्तो छ यस्तो छ यस्तो छ भन्नुहुन्छ होइन अब र जुनै पनि संस्थामा अगाडि बढाउनलाई प्लान त हुनु पनि पर्यो हामीले टुर्नामेन्ट गरिरहेको छैनौँ खेलिरहेको छैनौँ अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय अथवा प्लेयर्सहरू राम्रा चाहियो हामीले भन्दै गर्दाखेरि यो चाहिँ हामीले केले हामीलाई रोकिरहेको छ हाम्रो प्लेयर्सहरू नराम्रो नेसनल टिममा खेल्ने खेलाडीहरूको दक्षता नपुगेर हो कि या चाहिँ एसोसिएसनले राम्ररी म्यानेज गर्न नसकेर हो यसमा हाम्रो चाहिँ प्लान नभएर अब चाहिँ हामीले प्लान बनाएर छौँ जस्तै हामीले चाहिँ एउटा पिरामिड सिस्टममा चाहिँ हामीले खेलाडी उत्पादन गर्ने पिरामिड सिस्टममै प्रतियोगिता आयोजना गर्ने कामहरू चाहिँ हामी गर्दैछौँ जस्तै हामीले अहिले ग्रासरुट लेभलको फुटबल सुरु गरेका छौँ ग्रासरुट लेभलको फुटबल भनेको के हो भन्दाखेरि छ वर्षदेखि बाह्र वर्ष सम्मको उमेरसम्मको बच्चाहरूले प्रत्येक शनिबार चाहिँ तपाईँको चाहिँ खेल्ने एउटा चाहिँ हामीले कार्यक्रमहरू सुरुवात गरेका छौँ खेल्ने कार्यक्रम सुरु गर्छौँ अब आउने दिनमा त्यो ग्रासरुट लेभलको खेलाडीहरूले पनि लिग खेल्ने कार्यक्रमहरू हामी सुरुवात गर्दैछौँ मैले भन्न खोजेको के भनेको पहिले त हामीले घर बलियो बनाउनको लागि जग बलियो बनाउनुपर्छ घर नत्र भने जग बलियो भएन भने घर बलियो हुन सक्दैन भन्ने कुरा त सबैले थाहा छ नै छ त्यसले गर्दाखेरि पहिलो प्राथमिकता हामी ग्रासरुट लेभलको फुटबलको विकासमा त हामी लागिरहेछौँ त्यसलाई नियमित रूपमा सञ्चालन गर्नको लागि त्यसपछि हामीले युथ डेभलपमेन्टको प्रोग्रामहरू हामी अगाडि सार्दैछौँ जस्तै अब आउने दिनहरूमा हामीले स्कुल प्रतियोगिताहरूलाई पनि तिनवटा क्याटेगोरी गर्छौँ यु 14 त्यसपछि गएर यु 16 यु 18 गरेर तिनवटा क्याटेगोराइजमा हामी गर्दैछौँ अर्को कुरा अब आउने दिनमा हामीले के अरे स्कुल लिग पनि सुरु 11 सिटीमा स्कुल लिग सुरु गर्दैछौँ र उमेर समूहको खेलहरू चाहिँ हामी उमेर समूहको खेल त्यसपछि गएर स्कुल लिग यो सञ्चालन गर्दाखेरि के हुन्छ भन्दाखेरि बच्चाहरू सानैदेखि फुटबलप्रति लगाव हुन्छ र त्यसले चाहिँ अनि हामीले हाम्रो अहिलेसम्मको धारणा के छ भन्दाखेरि हामीले 16-17 वर्षको केटाहरू ल्याएर चाहिँ तिखार्ने चलन छ तर हाम्रो भनाइ के भने 6 वर्षदेखि नै बच्चाहरूले तिखार्दै गर्दाखेरि 18 वर्षको उमेर पुग्दाखेरि चाहिँ त्यो चाहिँ साँच्चीकै अन्त हामीले अहिले सोचेको भन्दा राम्रो खेलाडीहरू उत्पादन गर्ने हाम्रो जुन लङ टर्मको प्रोग्राम छ र त्यति मात्र होइन नेपालको बेस्ट अफ द बेस्ट प्लेयरहरू विभिन्न उमेरसम्मको बेस्ट अफ द बेस्ट प्लेयरलाई चाहिँ हामीले टेक्निकल सेन्टरमा पनि रेजिडेन्सियल क्याम्प पनि हामी राख्दैछौँ अब आउने सालमा हामीले धरान बुटोल काठमाडौँ र रौतहटमा महिला टेक्निकल सेन्टरमा चाहिँ हामी बच्चाहरू राख्दैछौँ त्यो के को लागि भन्दाखेरि अब नेसनल टिमलाई बलियो बनाउनको लागि नेसनल टिमको जग बलियो बनाउनको लागि हामीले ती क्याम्पहरू राख्छौँ र यसले गर्दाखेरि त्यसपछि गएर हामीले लिगलाई व्यवस्थित गर्छौँ लिगलाई हामी जिल्ला लिग गर्दैछौँ चिफ मिनिस्टर लिग गर्दैछौँ त्यसपछि गएर क्वालिफाइङ एन्फा प्रेसिडेन्ट लिग गर्दैछौँ त्यसपछि गएर हामीले नेसनल लिग गर्दैछौँ यता साइड बाई साइड शहीद स्मारक लिग हुन्छ बी डिभिजन लिग हुन्छ सी डिभिजन लिग हुन्छ अब आउने दिनमा हामीले चाहिँ फ्रेन्चाइज लिग पनि हामी चाहिँ निकट भविष्यमा तपाईँहरूले सुन्नु पाउने हुन्छ केही दिनभित्रै चाहिँ तपाईँहरूले सम्झौता भयो फ्रेन्चाइज लिग भनिहाल्नु भयो कुन किसिम यो कर्पोरेट लेभलमा हुन्छ कि तपाईँले कुन यो जस्तो अहिले हामीले क्रिकेटमा जस्तै त्यो किसिम लिएर जानुहुन्छ कि त्यो कुन तर
यसमा कर्पोरेट हाम्रो अहिले सोचाइमा चाहिँ हामीले चाहिँ अब तिनवटा कुरामा तिनवटा कुराको बेस गरेर हामी छलफल गरिरहेछौँ. एउटा चाहिँ प्रोभिन्स बेस गर्ने कि सिटी बेस गर्ने कि कर्पोरेट बेस गर्ने भन्ने कुरा, यो तिनवटा बेसमा चाहिँ हामीले चाहिँ फ्रेन्चाइज लिग पनि हामी गर्दैछौँ. फ्रेन्चाइज लिग गरिसकेपछि चाहिँ तपाईँको खेलाडीहरूलाई चाहिँ आर्थिक रूपले पनि धेरै चाहिँ राहत हुन्छ. यस्तो धेरै प्लानिङहरू सुन्यौँ कर्माजी, एकदम खुसी पनि लाग्यो होइन. तर मेरो एउटा कन्सर्न मैले यहाँलाई राखिहालेँ, हामीले सानैदेखि खेलाडीलाई तिखार्ने र राख्ने भन्ने कुरा आउँदै गर्दा अलिकति आफै तिखारेर आएका खेलाडीहरू जुन राम्रा राम्रा भर्खरका खेलाडीहरू जुन छन् उहाँहरू विदेशिने क्रम एकदमै बढ्दो छ. आफूले अपर्च्युनिटी हेर्नु भएका छ हाम्रो खेलाडीहरूकै कुरा गऱ्यौँ भने, अनि यो किन होला अथवा नेसनल टिमका प्लेयरहरूको के छ हाम्रो, जस्तै हामीले कसरी उहाँहरूलाई चाहिँ अर्को जागिर खोज्नुपर्ने छ कि उहाँहरूलाई. मैले थप्दिहालेँ किन तिमीले भन्ने कुरा थप्दै, जस्तो नेसनल प्लेयरहरूको स्यालेरी 15,000 जतिको तोकिया छ क्या अरे, नेसनल प्लेयरले 15,000 पाउनुहुन्छ र डेली अलाउन्स चाहिँ नि उहाँहरूले अब ट्रेनिङ गरेको जाने अहिले करिब $21 है $22 भनेको $2,500 जति हुन्छ, जब कि भुटान पाकिस्तानहरू $100 पुग्छ. यी सबै कुरा पनि उसको क्वेसनमा जोड्न खोजेको कि यी सबै कुरा हुँदाहुँदै पनि उनीहरू विदेशी क्रममा छ, उहाँलाई अलिक निरुत्साह हुने अवस्था छ कि छैन त्यसलाई कसरी तपाईँले. अब यो विगत 5 वर्षदेखि लिग नभएको कारणले धेरै 37-40 खेलाडी विदेशिएको छ. यो एउटा नेपालको फुटबललाई एउटा दुर्भाग्य हो, किनभनेदेखि यो फुटबलमा गतिविधि नभएपछि उनीहरूले आफ्नो भविष्य सुनिश्चित गर्ने सुरक्षित गर्नको लागि विदेशी. अब अहिले लिग सुरु भइसकेपछि हामीले 5 खेलाडीहरू नेपाल फर्किएको छ, जस्तै सन्तोष अब खलेखले छ, के अरे अमिर श्रेष्ठदेखि लिएर शिवा श्रेष्ठदेखि लिएर अब अरू खेलाडीहरू पनि भित्रिने क्रममा, अब खाडी मुलुकमा काम गरेको केटाहरू भित्रिने क्रम चाहिँ सुरु भइसकेको छ. म तपाईँलाई मैले मेरो यो 4 वर्षको कार्यकाल भनेको खेलाडी प्रशिक्षक रेफ्रीलाई खेलेर खेलाएर सिकाएर यो तिनवटा कुरा गरेर चाहिँ बाँच्ने आदर बनाउने चाहिँ हाम्रो चाहिँ मुख्य उद्देश्य हो. त्यो भनेको के गरेर हामी त्यसको लागि हामीले के गरिरहेछौँ भन्दाखेरि, अब हामीले खेलाडीहरूको चाहिँ स्वास्थ्य उपचारको लागि हामीले यसपालि लिग सुरु गरिसकेका छौँ. अब आउने केही दिनमा हामीले राष्ट्रिय लिगहरूको राष्ट्रिय खेलाडीहरूको पनि तपाईँको चाहिँ बिमा सुरु गर्दैछौँ, अनि त्यसपछि गएर हामीले खेलाडीहरूको तलब वृद्धि गर्ने कामहरू हामी सुरु गर्दैछौँ. यो फ्रेन्चाइज लिग गरिसकेपछि खेलाडीहरूको आम्दानी 70 वर्ष, त्यसपछि राम्रो खेलाडीहरू नेपालमा नेपाल अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेलाडी हुन सक्ने खेलाडीहरूलाई हामीले साफको चाहिँ कोला केएलमा भएको बैठकमा हामीले के गरेका छौँ भन्दाखेरि, साफको कन्ट्रीहरूले चाहिँ लिग आयोजना गर्दाखेरि चाहिँ साफको एउटा कोटा चाहिँ खेलाडीहरू राख्नुपर्छ भनेर हामीले निर्णय गरिसकेका छौँ. त्यसले गर्दाखेरि हामीले अहिले किरण चेम्जुङ र रोहित मात्रै हामीले चाहिँ विदेशमा खेलिरहेको छ भन्दाखेरि, अब त्योभन्दा बढी खेलाडीहरू चाहिँ तपाईँको चाहिँ हामीले नेपालमा बाहेक अर्को देशमा पनि खेलेको चाहिँ तपाईँहरूले पाउनुहुनेछ. यसले के देखिन्छ भन्दाखेरि नेपालीहरूको चाहिँ अब चाहिँ प्रोफेसनल प्लेयरहरू राम्रो खेलाडीहरूले चाहिँ आर्थिक रूपमा पनि आफूलाई चाहिँ बलियो बनाउने कामहरू गर्ने हामीले. अर्को कुरा महिला खेलाडीहरू विशेष गरिकन महिला खेलाडी हामीले यो छोटो समयमा अहिले हाम्रो 9 महिने कार्यकालमा चाहिँ महिला खेलाडीहरूले चाहिँ एकदमै उत्साहजनक चाहिँ नतिजाहरू निकालेको छ. त्यसले गर्दाखेरि हामी एकदमै कन्फिडेन्स भएर हामीले महिला खेलाडीहरूले हामीले यसपालि तिनवटा टुर्नामेन्टमा अन्तर्राष्ट्रियमा भाग लिँदाखेरि U15 हामी सेमिफाइनलिस्ट भयौँ र U18 हामी रनर अप साफको रनर अप भयौँ. U19 हामीले चाहिँ AFCको चाहिँ सेकेन्ड राउन्डमा हामी क्वालिफाई हुन सफल भयौँ, पहिलो पटक भाग लिएको यो पनि. फेरि ओलम्पिक क्वालिफाइङको सिनियर वुमेन्स टिमले पनि ओलम्पिक क्वालिफाइङमा फर्स्ट टाइम भाग लिएकोमा अहिले सेकेन्ड राउन्डमा चाहिँ पुग्न सफल भएको छ. अब आउने मार्च 22 तारिकसम्म चाहिँ नेपालमा हामीले चाहिँ त्यसकै कारणले गर्दाखेरि हामीले अरू देशहरूलाई रिक्वेस्ट गरेर नेपालमा साफ वुमेन्स च्याम्पियनसिप चाहिँ गर्ने भनेर हामीले निर्णय पनि गरिरहेछौँ, त्यसको लागि तयारी पनि गरिरहेको छौँ र सायद सम्भवतः हामीले चाहिँ यो साफ वुमेन्स च्याम्पियनसिपमा नेपाल चाहिँ च्याम्पियन हुनुपर्छ भन्ने हिसाबले हामी तयारी गरिरहेछौँ. र महिलाहरूको चाहिँ वृद्धि विकासको लागि अहिले ट्रेनिङ गर्दाखेरि धेरै चिजको आवश्यकताहरू पर्दछ, त्यसले गर्दाखेरि हामीले चाहिँ फिटनेस सेन्टरदेखि लिएर मेडिकल्ली उहाँहरूले के गर्न सकिन्छ, आर्थिक हिसाबले के गर्न सकिन्छ भन्ने हिसाबमा हामी धेरै कार्यक्रमहरू हामीले सोचिरहेछौँ. र महिलाहरूको सम्मान, महिलाहरूको पुरस्कारको सम्बन्धमा, महिलाहरू खेलाडीहरूको स्तर वृद्धिको सम्बन्धमा, उनीहरूको जब सेक्युरिटीको सम्बन्धमा हामीले धेरै प्लानिङहरू गर्दैछौँ. तपाईँहरूले निकट भविष्यमा ती कुराहरू देख्दै जानु.
I do, but please do go ahead. I'm not sure if you're a Nepali. भित्र हुनुहुन्छ एन्फाको अध्यक्ष भइसक्नु हुनुहुन्छ हैन यहाँलाई चाहिँ सबैभन्दा ठूलो चुनौती अहिले हामी जहाँ छौ अथवा माथि बढ्न नसक्नुमा चाहिँ एकदम ठूलो चुनौती के हो जस्तो लाग्छ ठूलो चुनौती त हामीसँग चाहिँ पूर्वाधार छैन अहिलेसम्म हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने हो भने नेपालमा स्टेडियम छैन एकदम त्यसले गर्दाखेरि त्यो सबैभन्दा ठूलो समस्या चाहिँ स्टेडियमको कारणले छ अब हामीले खेलाडीहरूलाई प्रशिक्षण दिने हो भने विदेशको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको ग्राउन्डहरू हामीसँग छैन त्यसले गर्दाखेरि हामी त्यो चुनौती पूर्वाधारमा चाहिँ हामीले चुनौती छन् हामीसँग अन्तर्राष्ट्रिय स्तरको चाहिँ आर्टिफिसियल ग्राउन्डहरू ठाउँ ठाउँमा हुनुपर्ने त्यो हामीसँग छैन र हामीसँग आवश्यक जस्तै मेडिकल्ली पनि अहिले चाहिँ कसो भन्दाखेरि यो फुटबल भनेको साइन्स भइसकेको छ त्यसले गर्दाखेरि हामीले फिटनेस सेन्टर मेडिकल सेन्टर त्यति त्यो खेलाडीहरूको चाहिँ तपाईँको चाहिँ डाटा ब्याङ्क खेलाडीहरूको को विषयमा अध्ययन गर्ने अनुसन्धान गर्ने त्यस्तो किसिमको केन्द्रहरू हामीसँग छैन त्यसले गर्दाखेरि फ्युचरमा हामीले यसको यसमा पनि हामीले लङ टर्म प्लानमा हामीले यसमा समावेश गरिरहेछौँ र एउटा चाहिँ पूर्वाधारको सम्बन्धमा भयो अर्को कुरा सबैभन्दा ठुलो समस्या भनेको आर्थिक छ सरकारको लगानी खेलकुदमा न्यून छ त्यसले गर्दाखेरि हामीले विदेशी अनुदानहरूको आधारमा हामीले फुटबल चलाइरहेछौँ र अर्को स्पोन्सरहरू विशेष गरिकन फुटबलमा चाहिँ अलिकति सहज अरू खेलमा भन्दा पनि फुटबलमा अलिकति सहज के छ भन्दाखेरि फुटबलको माहौल राम्रो छ फुटबल सामान्य फुटबल प्रतियोगितामा पनि हजारौँ मान्छेको उपस्थित हुने भएको कारणले गर्दाखेरि फुटबलमा चाहिँ कर्पोरेट हाउसेसले चाहिँ स्पोन्सर गर्न तयार छन् जस्तै अहिले हाम्रो चाहिँ अब यो 3 महिनामा 27 चाहिँ तपाईँको नकआउट टुर्नामेन्ट हुन्छ त्यसमा चाहिँ आयोजकहरूले चाहिँ इन्कम गरेर त्यसले चाहिँ अक्षय कोष वृद्धि गर्ने कामहरू गरिरहेछ त्यसले गर्दाखेरि हामीसँग कसरी फुटबलको माहौल छ तर हामीसँग अन्तर्राष्ट्रिय स्तरको चाहिँ पूर्वाधारहरू हामीसँग छ यसमा थपिएर मैले त्यही सोध्न खोजिरहेको थिएँ कि जस्तो तपाईँले कुरा आफै निकाल्नुभयो 10 स्टेडियमको र अन्य स्टेडियमको कुरा मैले निकाल्न खोजेको त्यही थियो अघिदेखि जस्तो अहिले 10 स्टेडियमको हालत त तपाईँलाई थाहा छ रङ्गशालाको हालत है बन्दैछ त बनिसकेको छैन त्यसै गरी अरू देशभरि नै हेर्ने भने रङ्गशालाहरू खासै छैन नि तपाईँले आफूले कुरा निकाल्नुभयो तर एउटा राम्रो कुरा के भन्नु भने कर्पोरेट स्पोन्सरहरूदेखि लिएर अब प्रोभिन्सियल सेटअपमा अब जस्तो ललितपुर र काठमाडौँले पनि अब केही क्लबहरूलाई स्पोन्सर गर्न थालेको छ विराटनगरले 10 करोड नै दियो नेसनल त्यहाँको टोलीलाई एन्फालाई भनेर यो अवस्थामा तपाईँले त्यो कर्पोरेटहरूलाई तानेर यो स्टेडियमपट्टि पनि अलिकति ध्यान दिन सकिन्छ किनभने अल्टिमेटली तपाईँले भने जस्तै यदि नेपाललाई अन्तर्राष्ट्रिय खेलहरू ल्याउनेहरू यहाँ गर्ने हो भने त स्टेडियम नभए त हुँदै हुँदैन त्यसलाई प्राथमिकता दिन सकिन्छ यो स्टेडियम यो ठुल्ठुलो चाहिँ पूर्वाधारको कुराहरूमा चाहिँ गभर्मेन्टले नि त्यसमा प्रादेशिकले गर्न सक्छ सधैँ प्रदेशले पनि अहिले चाहिँ गभर्मेन्टले चाहिँ राम्रो एनाउन्समेन्ट के गर्नुभएको छ भन्दाखेरि 2 अन्तर्राष्ट्रिय स्टेडियम बनाउनको लागि चाहिँ घोषणा गरिसकेको छ भक्तपुरमा र यो हाम्रो चाहिँ 10 स्टेडियमलाई चाहिँ आधुनिक बनाउने कुरामा उहाँहरूले चाहिँ नीतिगत कार्यक्रमहरू चाहिँ ल्याएको छ 7 प्रदेशमा प्रधानमन्त्रीज्यूले 7 प्रदेशमा 7 चाहिँ प्रादेशिक अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्टेडियम बनाउने भनेर घोषणा पनि भएको छ त्यसको डिपिआर पनि तयार हुँदैछ र त्यसपछि गएर नगरपालिकाहरूले पनि विभिन्न नगरपालिकाहरूले चाहिँ आफ्नो चाहिँ स्थानीय स्टेडियमहरू बनाउनको लागि पनि बजेटहरू विनियोजन गर्ने डिपिआर बनाउने कामहरू चाहिँ भइरहेको छ यो चाहिँ सुखद पक्ष हो किनभनेखेरि अहिले स्थानीय सरकार आयो प्रदेश सरकार आएपछि सङ्घीय सरकार आएपछि त्यसले चाहिँ खेलकुदमा चाहिँ तपाईँको चाहिँ अलिकता चाहिँ सोच चाहिँ आएर ल्याएको छ र त्यो सोचलाई चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ केही समय लाग्छ तर राम्रो सोचहरू प्लानिङहरू चाहिँ अहिले आइरहेको छ त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ खुसीको चाहिँ कुरो जस्तो मलाई लाग्छ यसमै फलोअप क्वेसन मैले सोधि नै हालेँ दशरथसँग रङ्गशालाकै कुरा गरौँ एन्फाले के पहल गरेको छ त दशरथ रङ्गशालाको मर्मत अब यसमा एन्फा भन्दा पनि सरकारले पटक पटक ठेकेदारहरूले पहल गर्ने काम गरिरहेछ खेलकुद परिषदले चाहिँ एकदमै फलोअप गर्ने कामहरू गरिरहेछ नेपालमा तपाईँहरूलाई थाहा छ नि छ कुनै पनि कन्ट्र्याक्टर ठेक्कामा गइसकेको काम कति समय लाग्छ अहिले मेलम्ची नै हेर्नुहोस् होइन के कारणले गर्दाखेरि ढिलासुस्ती हुने विभिन्न कारणहरूले गर्दाखेरि हुनसक्छ त्यसले गर्दाखेरि नेपालको यो कन्स्ट्रक्सन यो जुन चाहिँ ठेक्का प्रथाले पनि अलिकति चेन्जेस गर्नुपर्छ कि जस्तो लाग्छ मैले कटारमा गएँ कटारमा 2.5 वर्षमा 42,000 दर्शक अटाउने स्टेडियम बनाएको देखेँ 2.5 वर्षमा रात दिन 24 घन्टा काम गरेर हामीले पनि यो सिस्टममा किन हामी नजान्ने नेपालले हुनुहुन्थ्यो होला बनाउने त्यो पनि नेपालीहरू नै धेरै थियो हजुर
समीर जाने बेला हुन लागिसकेको छ एउटा मैले फलो अप सोधि नै हाले कर्माजीको कार्यकालमा अब 4 वर्षपछि हामीले एन्फामा के चेन्जेसहरु देख्न पाइन्छ त मेरो कार्यकालमा मैले टेक्निकल सेन्टरहरु हामीले अब चाहिँ फिफा र एएफसी को अनुदानको आधारमा हामीले के नभए पनि 5-6-7 वटा चाहिँ टेक्निकल सेन्टरहरु बनाउने हाम्रो कार्यक्रम छ त्यसपछि गएर 45 वटा जिल्ला हामीसँग आबद्ध भएको 45 वटा जिल्ला र हामीसँग आबद्ध भएको क्लबहरुलाई चाहिँ अनि न सकेसम्म चाहिँ अब चाहिँ 45 देखि 50 वर्षसम्म ट्रेनिङ सेन्टर चाहिँ आफ्नै ट्रेनिङ सेन्टर जस्तै मैले अघि भने जिल्लामा गएर यसो हेल्ने हो भने खेल्ने ठाउँ चाहिँ एकदमै अभाव छ तर अभावमा पनि हाम्रो खेलाडीहरू खेलिरहेछ त्यसले गर्दाखेरि हामीले व्यवस्थित एउटा प्रशिक्षण केन्द्र चाहिँ हामीले बनाउने भनेर हामीले सोचिरहेछौँ र साफ च्याम्पियनसिप हुने चाहिँ हाम्रो चाहिँ मुख्य उद्देश्य हामी एसिया त्यो लेभलभन्दा पनि साफ च्याम्पियनसिप हामी हुने वुमेनमा पनि हामी च्याम्पियन हुने वुमेनमा एसिया लेभलको टुर्नामेन्टहरू खेल्ने यस्तै किसिमको कार्यक्रम छ अनि त्यसपछि ग्रासरुट र ग्रासरुटकोलाई एकदमै व्यवस्थित गरेर लाने हाम्रो कार्यक्रम छ स्कुल लिगलाई अझै व्यवस्थित गर्ने यो अहिले भएको शहीद स्मारक लिग भयो त्यसपछि गएर अब हुने राष्ट्रिय लिग भयो यो प्रदेश लिग भयो जिल्ला लिग भयो यसलाई व्यवस्थित गरेर चाहिँ फुटबल सङ्घलाई चाहिँ अगाडि जाने नियमित कार्यक्रमको रूपमा तर्जुमा गरेर अगाडि लाने हाम्रो चाहिँ मुख्य उद्देश्य हो त्यसको साथसाथै हामीले धेरै कामहरू यो काम गर्नलाई पनि धेरै फाइनेन्सियल म्यानेजमेन्टहरू गर्नुपर्छ एडमिनिस्ट्रेसनलाई चाहिँ चुस्त र दुरुस्त बनाउनु पर्ने हुन्छ अनलाइन प्लेयर रजिस्ट्रेसनदेखि लिएर हामी यो अब चाहिँ हामीले हिजो चाहिँ हामीले हचौको भरमा चाहिँ हामीसँग चाहिँ 80,000 खेलाडी छ 90,000 खेलाडी छ भनेर हामीले हचौको भरमा गर्थ्यौँ भन्दाखेरि अब आउने यो 4 वर्षमा चाहिँ हामीले चाहिँ सबै खेलाडीहरू ग्रासरुटको प्लेयर होस् अन्त स्कुलको प्लेयर होस् अथवा चाहिँ व्यावसायिक प्रोफेसनल प्लेयर हो यिनीहरूको चाहिँ सबैको अनलाइन रजिस्ट्रेसन गरेर हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने पनि हाम्रो योजना छ एकदम काटी अब धेरै मिनट बाइक छैन खालि एउटा ला अब जाँदा एक दुईवटा क्वेसन मात्र भएको छ तपाईँको टोली छ नि तपाईँको टिमबाट तपाईँले जो पूर्व पहिले पहिले कुरामा धेरै नकोट्यौँ त्यहाँ त्यसमा केही त्रुटिहरू देखेको हो समाचारमा आएकै हो तपाईँको कार्यकालमा तपाईँको टोली हुन्छ हरेक कुरा टोली र नेतृत्व भन्ने कुरा आउँछ तपाईँको नेतृत्वमा रहेको तपाईँको जुन टोली छ त्यसबाट तपाईँ कतिको सपोर्ट राज्यबाट तपाईँले कतिको सपोर्टको तपाईँ कति कन्फिडेन्ट हुन्छ कि त्यो टोली र राज्यले तपाईँलाई सपोर्ट गर्छ भनेर अहिले राज्यले पनि राम्रै सपोर्ट गर्दैछ टोलीले पनि राम्रै सपोर्ट गर्छ त्यही भएर त मलाई चाहिँ कन्फिडेन्स भएर यो लङ टर्म भिजन सर्ट टर्म भिजनदेखि लिएर अहिले धेरै कार्यक्रमहरू 8-9 महिनामा यति कार्यक्रम आउनु भनेको नेपालको इतिहासमा तपाईँहरूले चाहिँ मैले चाहिँ गफ लगाएको मैले फुर्ती लगाएको भन्दा पनि तपाईँहरूले पनि यसको चाहिँ स्टडी गर्दाखेरि थाहा हुन्छ यति कार्यक्रम चाहिँ 6-7 महिनामा कहिले पनि भएको थिएन हामीले अब हेर्नुहोस् त्यहाँ स्कोर बोर्ड फिटिङ गर्नेदेखि लिएर तपाईँको चाहिँ फोल्डिङ प्यारापिटदेखि लिएर हामीले छिटो छिटो किन ल्याएको भन्दाखेरि अब लिग सञ्चालन लिग त सञ्चालन गर्नु पऱ्यो अब लिग सञ्चालन गर्नलाई ठाउँ नभएपछि हामीले त्यसलाई चाहिँ हतार हतारमा भए पनि हामीले त्यसलाई व्यवस्थित गर्न सकेको छौँ अब के हो जाने बेला भयो हाम्रो जाने बेला भयो बिस्तारै जाउँ तिमी के थियो लास्ट होइन मसँग खासै जानु लास्ट क्वेसन 161 छौँ तपाईँको कार्यकालमा तपाईँ कहाँसम्म उकाल्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई वान सेन्टेन्समा रियलिस्टिकली स्पिकिङ अब म हामी मेरो विचारमा चाहिँ अब हाम्रो यो अब आउने प्रोग्राम चाहिँ हामी पहिला फिक्स गर्छौँ मेरो कार्यकालमा नेपालको स्थिति पहिलेकै अवस्थामा ल्याउने काममा चाहिँ हामी कोसिस गर्छौँ तर के छ भन्दाखेरि यसमा धेरै फ्याक्टरहरूले पनि पर्छ अब आफू मात्र अगाडि बढेर भएन जस्तै अस्ति वुमेन्सको ऱ्याङ्किङ हेर्ने हो भने 1136 थियो 90 यो जुन मार्चमा पनि जुनमा पनि अहिले पनि त्यो अहिले हामीले चाहिँ तपाईँको चाहिँ 160 पोइन्ट कलेक्ट गर्दाखेरि पनि हामी त्यो बेलामा 95 ऱ्याङ्किङमा थियो होइन अहिले हामी 108 ऱ्याङ्किङमा पुगेका छ यसको मतलब के भने अरू देशले पनि त्यही हिसाबले प्रगति गर्न थाल्यो भने त त्यसले पनि अलिकति असर पर्न सक्छ यसो गर्नु त अब हामी तपाईँको कार्यक्रममा त योभन्दा हामी नेपाली र महिला र पुरुष दुवै माथि उठ्छन् भने हामीहरू यहाँ हामी सबैलाई शुभकामना यहाँलाई विशेष शुभकामना त्योभन्दा पनि होलिस्टिक डेभलपमेन्ट अफ नेपाली फुटबल गर्ने भन्ने एकदम करुणजीलाई धेरै धेरै धन्यवाद रमाइलो कुराकानी भयो सरोजा थ्याङ्क यू यहाँलाई पनि शुभकामना तपाईँलाई पनि धेरै धन्यवाद छ यो एकदमै प्रतिष्ठित कार्यक्रममा मलाई बोलाएर जुन किसिमको नेपाली फुटबलको विषयमा छलफल गर्ने दर्शकहरूलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि म तपाईँहरू दुवैलाई कान्तिपुर परिवारलाई पनि धन्यवाद दिन चाहन्छु यहाँलाई धेरै धन्यवाद एन्फालाई शुभकामना र अब इङ्ग्लिस न्युजको टाइम भएको छ सेरा सपसनामा राई जहिले मिलाउँछु आइसक्नु भएको छ उहाँलाई वेलकम गर्दै हामी कर्मजीलाई धन्यवाद दिँदै यहाँको दिन शुभ रहोस्
फुटबल हेर्दै गर्नु होला आफ्नो देशलाई समर्थन गर्दै गर्नु होला नमस्कार नमस्ते हाय थ्याङ्क्स फर वाचिङ अस गुड मर्निङ नेपाल होप यु लाइक्ड अस इवन इफ यु डिडन्ट यु क्यान टेल अस वेयर क्यान यु टेल अस बाई सब्सक्राइबिङ टु कान्तिपुर युट्युब च्यानल वेयर वी आर देयर सेन्ड अस कमेन्ट्स लभ अस अर हेट अस बट टेल अस